Dr. Professor Suman Kumar Shrestha, Hal Kathmandu Medical College ma karyarat chu ra on call ma National Hospital Kalanki ma pani jarurat pareko khanda ma call ma herne gareko chu ra malai public lai janta lai sathi bhai lai ke bhanna man lagcha bhanne hamro desh ma pittako thaili ma पत्थरी गलस्टोन भन्छौँ र कमन प्रब्लम हो. यसको उपचार गर्नुपर्छ र सबै अस्पतालहरूमा यसको उपचार सम्भव छ. काठमाडौँका काठमाडौँ बाहिरका देशभरिका अस्पतालहरूमा साधारण बेसिक सुविधा सम्पन्न अस्पतालहरूमा चाहिँ यो ट्रिटमेन्ट सम्भव छ. यो भन्नुको कारण के छ भने पनि यो रोग पत्ता लागेपछि चाहिँ उपचार गरिहाल्नु भन्ने मेरो सुझाव. अब साथीहरूले सोध्ने होला कि किन हुन्छ त, मलाई किन भयो यस्तो, यो हाम्रो रिजनमा यो कमन छ, सायद खाना चिल्लो खाना खानेकुरा जेनेटिक कारण हुन सबैलाई हुन्छ, बच्चामा लेडिजहरूमा बुढा मान्छेमा पनि हुन्छन् र सिम्टम हुन नै सक्छ नहुन नै सक्छ. सिम्टम कस्तो हुन्छ भनेर सोध्नु पर्दाखेरि चाहिँ माथिल्लो पेट असिलो हुने, दायाँतिर असिलो हुने जस्तोले गर्दाखेरि हामी सस्पेक्ट गर्छौँ, या ग्यास्ट्रिक जस्तो छ, ग्यास्ट्रिकको औषधि खाइयो कम भएन भने हुने सम्भावना धेरै भयो. गलस्टोन गलस्टोन भएर पनि धेरै दिनसम्म केही सिम्टम नहुन पनि सक्छौँ. अरू कारणको लागि अल्ट्रासाउन्ड गर्दाखेरि पत्ता लागेको पनि हुनसक्छ. तब पनि एकचोटि पत्ता लागिसकेपछि यो रोगलाई फालिदिनु उत्तम हुन्छ. जो जहाँ हुनुहुन्छ नजिकको अस्पतालमा सर्जन डाक्टर साहबसँग सल्लाह गरेर उपचार गराउनु चाहिँ मेरो सुझाव छ. किन भन्दाखेरि यसले दुःख दिनसक्छ, यसले इन्फेक्सन निम्त्याउँछ, इम्पाइमा गल ब्लाडर भन्ने, म्युकोसिल भन्ने, र एउटा साइजको कुनै कुरा, सानो साइज भयो भने नलीमा गएर अड्किन्छ, ठुलो साइज भयो भने खिएर पाल पर्छ, अनि सानसानो मसिनो ढुङ्गा जस्तो बलौटे माटो जस्तो भयो भने प्याङ्क्रियासतिर गएर प्याङ्क्रियाटाइटिस बनाउन सक्छ, पित्तको नलीमा गएर जन्डिस बनाउन सक्छ, र उतातिर पास नहुने हो यतातिर ठुलो हुँदै जाने हो भने त्यो पाल पारेर फेरि अन्त अन्त जान सक्छ, र यसले पछि हुने भयो. यिनीहरू चाहिँ ठुलो कम्प्लिकेसन भन्न त मिल्दैन, तर यसले क्यान्सर पनि गराउँछ. गल ब्लाडरको क्यान्सर, गल ब्लाडरको क्यान्सर भइसकेपछि हामी प्रोग्नोसिस एकदमै नराम्रो भन्छौँ, पाँच सात महिनाको आठ महिनाको टाइम दिन्छौँ. अनि त्यही भएर यो स्टोनले क्यान्सर होला कि भन्ने कुरामा चाहिँ तुरन्तै हुने त होइन, तर आठ दस वर्ष स्टोन पालेर राख्यो भने चाहिँ हुने सम्भावना धेरै छ. र क्यान्सर भइसकेपछि उपचार जटिल, गाह्रो, निको नहुने कार्य पनि हुनसक्छ. अर्ली स्टेज भन्छौँ, स्टेज वानको टाइममा चाहिँ वरपरको सबै काटेर फ्याँक्यो भने चाहिँ सम्भव छ, तर अलिकति पिजिसकेका छ भने यसले उपचार गर्न नसकिने समस्या पनि निम्त्याउन सक्छ. तसर्थ म भन्न चाहन्छु, अब अल्ट्रासाउन्ड गर्दाखेरि या सिम्टम भइसकेपछि गलस्टोन देखियो भने उपचार गराउनुहोस्, जहाँ गराए पनि हुन्छ, जुनसुकै अस्पतालमा गराए पनि हुन्छ. विदेशमा हुनेले विदेशमा गराउनुहोस्, देशमा हुनेले नजिकको अस्पतालमा गराउनुहोस्, र प्राइभेटमा गराए पनि हुन्छ, मेडिकल कलेजमा गराए पनि हुन्छ, सरकारी अस्पतालमा गराए पनि हुन्छ. यो चाहिँ साथीभाइसँग सल्लाह गर्ने, मेडिकल पर्सनहरूसँग सल्लाह गर्ने, म मेडिकल पर्सन, हेल्थ एसिस्टेन्ट, अस्पतालमा काम गर्ने स्टाफहरू, नर्स, डाक्टरलाई सल्लाह गर्ने र सर्जनै भेटाउनु भयो भने राम्रो. यी सबै जोसँग सल्लाह गर्नुहुन्छ उहाँले सर्जन डाक्टर साहबको नाम दिनुहुन्छ. र अपरेसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ अहिले पहिले चिरेर हुन्थ्यो, अहिले दुरबिनबाट हुन्छ, सबै दुरबिनबाट हुन्छ भन्ने नि छैन. कहिले कहिले भित्र एकदम तासिएर बसिया छ, पाकेर बसिया छ भने चाहिँ चिर्नुपर्ने पनि हुनसक्छ, तर सुरुमा हामीले पाल पारेर हेर्छौँ. अब कम्प्लिकेसन कतिको छ भन्दाखेरि सुरु सुरुमा हामीले पनि, हाम्रा साथीभाइले पनि सुरु सुरुमा गर्दाखेरि कम्प्लिकेसन नआएको होइन, त्यसलाई पनि हामीले म्यानेज गऱ्यौँ, तर अब धेरैवटा गरिसक्दाखेरि अब धेरै डाक्टर साहबहरूको हातमा यो सुरक्षित हुनुहुन्छ भन्ने
र सबै डाक्टर साहबहरूले तपाईँको लागि ट्रिटमेन्ट राम्रो गरेर ठिक पार्नलाई गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। र यो चाहिँ रोग फ्याल्न हुने रोग भइदिएको कारणले भनौँ डायबिटिज, सुगर, प्रेसर, दमहरू फ्याल्न हुँदैन, सधैँ औषधि खाइरहनुपर्ने। तर यो रोग चाहिँ फ्याल्न मिल्ने भइदिँदाखेरि इमर्जेन्सी अपरेसनै चाहिन्छ भन्ने चाहिँ छैन, टाइम मिलाएर फुर्सद मिलाएर यो स्टोनको अपरेसन चाहिँ गराइहाल्नुहोस् भन्ने मेरो सुझाव डाक्टरको नाताले, जिम्मेवार नागरिकको नाताले, जिम्मेवार देशको डाक्टरको नाताले सबै साथीभाइले दिदीबहिनीलाई सुझाव दिन चाहन्छु। नमस्ते, धन्यवाद।